म त 68 साल बैशाख 5 गते एसएलसी दिएर 1500 रुपैयाँ लिएर काठमाडौँ छिरेको 1500 लिएर आउनु भएको थियो तपाईले आफ्नो काम गर्दा चाहिँ 5 वर्षको बीचमा झन्नै 1.5-2 करोड कमाउनु भयो अ त्यति कमाए मानिसको जिन्दगीमा श्रीमतीको साथ र सहयोगले गर्दा जीवन कासममा परिवर्तन हुन्छ भन्ने उदाहरण यो जोडीबाट तपाईहरुले थाहा पाउनु हुनेछ 2068 सालमा एसएलसी दिएर गोरखाबाट 1500 बोकेर सपनाको शहर काठमाडौँ छिरेका गोकर्ण भट्ट आज करोडौंको कम्पनीको मालिक भएका छन् तर यसबीचको उनको यात्रा त्यति सहज भने छैन कति रातहरु गोकर्णले काठमाडौँका चोकमा भोकभोकै बिताएका छन् भने कति पटक त उनले खाली खुट्टै काठमाडौँ सारेका छन् दुखहरू त धेरै भोग्नु पर्यो नि अब अर्का काम गरियो काम गरेर तल पाइएन फर्किनु पर्यो त्यही नै हो दुख र धेरै नै पुगेको छ कुनै दिन खाना पनि खाइएको छैन अब 5-7 दिन रातभरि काम पनि गरिरहेको छ त्यही दुःखले गर्दा नै यहाँसम्म आइयो होइन त्यो दुःख सम्झिँदा धेरै नरमाइलो लाग्छ तर त्यो दुःख धेरै गरियो अब दुःख गरेपछि सुख चाहिँ मिल्छ यति मात्र होइन काम गर्दा मालिकबाट तलब नपाउने त कहिले आफ्नै पार्टनरले धोका दिएका विभिन्न अनुभवहरू गोकर्णसँग रहेका छन् तर भनिन्छ नि कर्म गर्नेलाई मानिसले ठगे पनि भगवानले ठग्दैनन् उनको जीवनमा पनि यस्तै भयो जब उनले धादिङकी राधिका अर्यालसँग विवाह गरे र उनको टर्निङ पोइन्ट पनि राधिकासँगको भेट नै भयो हाम्रो त माघी जोडी नै हो परम्परागत तरिकाले डोली चढेर गरे मलाई त धेरै नै साथ दियो मलाई सायद हेर्छन् ल्याउनुलाई उसैको हात धेरै छ तपाईँको किनभने मेरो त पहिला पनि पार्टनर थिएँ पार्टनरबाट छुटेर धेरै गाह्रो भयो तपाईँको सङ्घर्ष गरियो उसो उसले गर्दा छुटाउने चाहिँ हात मेरै हो फेरि झगडा चाहिँ पर्छै पर्दैन झगडा पर्दैन के झगडा केको न्युमा झगडा गर्ने र बुढाबुढी केको न्युमा झगडा गर्ने हो झगडा भने कस्तो थाहा नै छैन हामीलाई पछि बालबच्चा हुर्काउनु पनि सजिलो बालबच्चाको मानसिकमा पनि तनाव पर्छ क्या बाबुआमा सधैँ झगडा गर्छ हामी नि के गर्ने हो भन्ने हुन्छ नि त उहाँहरूलाई पनि बालबच्चालाई पनि त्यही नै हो विवाहपछि राधिकाले नै गोकर्णलाई अरूको कम्पनीबाट निकालेर आफ्नो गर्गना धितो राखेर एउटा सानो सोफाको व्यवसाय सुरु गरेकी थिइन् आफूले भनौँ न आफ्नो बिहेमा भएको सामान जति सबै धरौडी राखेर भने नि मलाई जाम भनेर लिएर हिँड्ने अब त्यतिखेर चाहिँ मैले फेरि उहाँलाई जस मान्छेलाई दिगार नै भत्काउने जस राम्रो बाटोमा ल्याउने भनेको श्रीमतीले हो श्रीमती मलाई चाहिँ त्यो लाग्छ तपाईँको हामी आफू पनि सोफामा काम गर्छौँ होइन हामी आफू पनि दुईजना नि काम गर्ने मान्छे हौ हामी साउजी भएर बस्दैनौँ पनि किनभने उसले पनि साथ दिए हुन्छ त्यो हुनाले आफूलाई झनै हौसला हुन्छ ओहो यो गरौँ अझै बढी जाउँ होइन आज त्यही व्यवसाय करोडौँको भएको छ र यो सबै श्रेय गोकर्ण आफ्नो श्रीमतीलाई दिन्छन् कुनै समय 1500 बोकेर काम खोज्दै काठमाडौँ आएका गोकर्ण आज आफ्नै कम्पनी मार्फत 30-जनाभन्दा बढीलाई रोजगारी दिइरहेका छन् आज हामीले यही उदाहरणीय जोडीसँग कुराकानी गरेका छौँ त्योभन्दा पहिले उनीहरूलाई सम्मान स्वरूप यो भिडियो लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्स्क्राइब गर्न नभुल्नुहोला अब भने चाहिँ आउनुहोस् कुराकानीतर्फ लागौँ दर्शक नमस्कार तपाईँ यति बेला स्मार्ट टिभी हेर्दै हुनुहुन्छ आजको भिडियो एकदमै विशेष रहेको छ हामी तपाईँलाई एउटा यस्तो उदाहरणीय जोडी देखाउनेछौँ आजभन्दा लगभग 5-6 वर्ष अगाडि गोर्खाबाट 1500 रुपियाँ बोकेर काठमाडौँ आउनुभएका गोकर्ण यति बेला काठमाडौँमा उहाँले करोडौँको कम्पनी स्थापना गरिसक्नु भएको छ भने काठमाडौँमै घर जग्गा पनि जोडिसक्नु भएको छ 1500 बोकेर काठमाडौँमा जागिर खोज्दै आउनुभएका गोकर्णले यति बेला आफ्नै कम्पनीबाट झन्डै 30-जनालाई रोजगारी पनि दिँदै आउनुभएको छ आज हामीले उहाँकै जोडीसँग एकदमै रोचक कुराकानी गरेका छौँ यो भिडियो खास गरी नेपालमै केही गर्न सकिँदैन भन्नेका लागि पनि एकदमै विशेष रहेको छ यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अहिले भने चाहिँ आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ हजुर दुवैजनालाई स्वागत छ नमस्कार तपाईँको नाम पनि भनिदिनु न तपाईँबाट मेरो नाम चाहिँ राधिका ओझा भट्ट हो हजुरको मेरो गोकर्ण भट्ट गोकर्ण भट्ट यतिखेर अब व्यवसाय गरिरहनु भएको छ होइन अलिकति हामी चाहिँ तपाईँहरूको पहिलो लगानी कति थियो त्यहाँबाट अब यो भिडियो हेर्नेलाई पनि अलि रोचक हुन्छ होइन तपाईँबाट भनिदिनु काठमाडौँ कति रुपियाँ लिएर तपाईँ आउनुभएको थियो म त 68 साल बैशाख 5 गते एसएलसी दिएर 1500 रुपियाँ लिएर काठमाडौँ छिरेको 1500 लिएर आउनुभएको थियो तपाईँहरू पे भएको थिएन त्यतिखेर अहिले कतिको छ तपाईँहरूसँग सम्पत्ति अहिले मोटामोटी 1.5 करोड होला यो कति वर्षको बिचमा लगभग अरूको काम गरेको 5 वर्ष आफूले काम गरे 5 वर्ष 10 वर्षको पिरियडमा
भनेपछि अब अरुको काम गर्दा त्यति पैसा कमाइ भएन हैन तपाईले आफ्नो काम गर्दा चाहिँ 5 वर्षको बीचमा झन्नै 1.5-2 करोड कमाउनु भयो अ त्यति कमाइ हो 1.5 करोड जस्तो तपाईहरु अहिले मिलेर दुवै जना व्यवसाय गरिरहनु भएको छ हैन हामी यसको पनि कुरा गर्छौ कतिको रमाइलो चाहिँ छ कति रमाइलो त रमाइलै भइराछ अब नेपालमै बसेर केही काम गर्न सकेछ 20-30 जनालाई काम नि दिइराखेको छ ए रमाइलो छ सुख नै छ अहिले सुख नै छ यहाँसम्म आउँदा त बीचमा त विभिन्न दुःखहरु पनि त भोग्नु पर्यो होला नि दुःखहरु त धेरै भोग्नु पर्यो नि अब अर्का काम गरियो काम गरेर तल पाइएन फर्किनु पर्यो त्यही नै हो दुःख त धेरै नै भोगेछ यो चाहिँ अब यो तपाईहरुको सोफाको व्यवसाय छ अहिले हैन यहाँ झट्ट हेर्दा चाहिँ अब हाम्रो गोकर्ण सरले भन्दा पनि मैमले चाहिँ बढी गर्नुहुन्छ है क्या ओ म त अब पैसाहरुको म्यानेज पनि गर्नु पर्यो बजारतिर पनि हिड्न पर्ने हुन्छ हजुर हजुर तपाईको उसैले हो कारखाना हेर्ने त सबै यता कारखाना हेर्ने उसैले हो उता हाम्रो अर्को फ्याक्ट्री पनि छ सतुङ्गलमा त भाइले हेर्छ त्यो भएर सबैजना आफ्नै परिवार मिलेर काम गरेका छौ परिवारै मिलेर काम गरिरहनु भएको छ राम्रो छ रमाइलो छ सबैजनाले दुःख सुख एकदम राम्रो छ त बोला जस्तो तपाईले अघि भनिहाल्नु भो 1500 बोकेर काठमाडौँ आए हैन 1500 देखि यो जस्तो अहिले झन्डै 2 करोडको हुन्छ नि तपाईहरुको टोटल सम्पत्ति बनाउन त यो बीचमा त विभिन्न अलिकति दुःखका दिनहरु पनि थिए होला हैन कस्तो कस्तो दुःखको दिन थिए सम्झिन्न दुःख त तपाईको अब कुनै दिन खाना पनि खाइए छैन अब 5-7 दिन रातभरि काम पनि गरिरा छ त्यो दुःखले गर्दा नै यहाँ सना आयो हैन त्यो दुःख सम्झिदा धेरै नरमाइलो लाग्छ तर त्यो दुःख धेरै गरियो तपाईको दुःख गरेपछि सुख चाहिँ मिल्छ जस्तो तपाईले जीवनमा भुल्नै नसक्ने हैन त्यस्तो यो बीचमा चाहिँ एकदमै हुन्छ नि नराम्रो लाग्ने टाइम के छ एउटा शेयर गर्नु पर्दा तपाईको यस्तो छ अब मलाई त लगभग फ्याक्ट्री खोलेको 2-3 वर्षसम्म रातभर निन्द्रा पनि लागेन हजुर हैन तपाईको दिनभरि काम गरियो हजुर राति सुत्यो राति मात्रै आइदि हुन्थ्यो जस्तो लाग्थ्यो तपाईको हजुर दिनै नआइदि हुन्थ्यो जस्तो लाग्थ्यो के हजुर दिन नआइदि हुन्थ्यो त्यो अलि धेरै तनाव भएर तपाईको किनभने रिस्क लियो काम गरियो हजुर अनि नेपालमै बसेर लगानी पनि कमै थियो हामीसँग हजुर त्यो भावनाले अब थोरै लगानीबाट सुरु गरियो तपाईँको 5-7 वर्ष धेरै राम्रोसँग सङ्घर्ष गरियो अहिले यहाँसम्म आइयो धेरै खुसी लागेको छ तपाईँको नेपालमै बसेर विदेश जानु परेन तपाईँको लगभग 20-25 25-30 रोजगार दिएका छौँ हेर्नुहोस् साउजी भइहाल्छ खुसी लाग्छ उमेरले तपाईँ त्यति धेरै उमेर पनि पुग्नु भएको छैन 26 वर्ष होइन 26 वर्ष पुग्नुभयो 26 वर्ष पुग्यो 26 वर्षमा लगभग काठमाडौँ छिरेकै 11 वर्ष भयो तपाईँको अब 5 वर्ष अरूको काम गरियो अब लगभग 6 वर्ष आफ्नो काम गरियो तपाईँको आफ्नोमा चाहिँ राम्रो भयो तपाईँको अरूमा त धेरै राम्रो भएन तलबै कुरो हो तलब पनि हाम्रो कमै हुन्थ्यो पहिला 8-10 वर्ष अगाडि तपाईँको 6 महिनामा 3500 रुपियाँ लिएर गएको गाउँ है त्यो सम्झिँदाखेरि त अहिले त धेरै राम्रो छ तपाईँको जस्तो एउटा हुन्छ नि व्यवसायमा होइन तपाईँ पनि बिए गर्नुभन्दा अगाडि सोफामै काम गर्नुहुन्थ्यो कि अरू कसैकोमा होइन म सोफाभन्दा सोफा त बिहा गरेपछि मात्रै मेरो सुरु भएको हो हजुर अब काम सोफामा बिहा गरियो अनि सोफामा भने काम गर्नुहुँदो रहेछ अनि गइयो अब काम गर्न पनि दिँदैन थिएँ साउजीले भनौँ न पार्टनर गर्न त गर्नुभएको थियो तर काम पनि लुकी गर्नु पर्थ्यो आफूले काम सिक्दा पनि लुकी काम सिक्नु पर्थ्यो त्यही नै यहीबाट नै लुकी काम सिक्यो अनि पछि भएपछि काम गरियो तपाईँ व्यवसाय गर्न एकदमै सिपालु हुनुहुँदो रहेछ होइन सिपालु के हुनु अलिअलि भनौँ न होइन मैले सुनेको अब यो तपाईँहरूको जुन छ व्यवसाय होइन उहाँले भन्दा पनि 70% चाहिँ तपाईँले नै हेरिरहनु भएको छ त्यही नै हो अलिअलि भनौँ न उहाँ चाहिँ बाहिर डुलिरहनुहुन्छ कस्टमर आउनुहुन्छ आफैले गरेर पठाइन्छ त्यही नै हो यो जुन यो बिचको टाइम छ होइन यसमा चाहिँ तपाईँले चाहिँ भोग्नु परेको कुनै दुःखका क्षणहरू छन् भुल्नै नसक्ने अब छन् त छन् अब के हुनु अब काम गर्नु म पैसा दिन्छु भन्थे अब तलब दिन्छु भन्थे तलब नै दिँदैनथे हजुर अनि अब त्यही नै हो दुःखका पलहरू त तपाईँको चाहिँ घर कता मेरो चाहिँ दादिङ दादिङ हजुर जस्तो तपाईँहरू दुईजनाको जोडी होइन यो चाहिँ अलिकति रिलेसनमा बसेर प्रेम जोडी हो कि मागी हो हाम्रो त माघी जोडी नै हो परम्परागत तरिकाले डोली चढेर गरे धेरै मान्छेले भन्छन् प्रेम गर्दा चाहिँ बुझिन्छ होइन एकअर्कामा बुझिन्छ त्यस पछाडिका जीवनहरू चाहिँ अलिक सहज हुन्छन् तर तपाईँहरू त माघी बिहे भए पनि एकदम मिलेर व्यवसाय गर्नुहुँदो रहेछ यो भनाइ अलिक गलतै रहेछ होइन यो चाहिँ गलतै हो हजुर कोहीले चाहिँ अब माघी प्रेम बिहा प्रेम गर्छन् अनि पछि फेरि अब बिहा गरेपछि छुट्टिनुहुन्छ नि त हजुर यो माघी बिहा गर्यो भने चाहिँ के हुन्छ भने बिहा गरेपछि चाहिँ धेरै प्रेम बस्छ भनौँ त्यही नै हो तपाईँहरूको त्यसो भने अहिले धेरै प्रेम छ हजुर त्यही नै हो तपाईँलाई चाहिँ अहिले होइन तपाईँको श्रीमतीले कतिको साथ दिइरहनु भएको छ मलाई त धेरै नै साथ दियो मलाई सायद हेर्छन् ल्याउनुलाई उसैको हात धेरै छ हजुर तपाईँको किनभने मेरो त पहिला पनि पार्टनर थिएँ पार्टनरबाट छुटेर धेरै गाह्रो भयो हजुर तपाईँको सङ्घर्ष गरियो उसले गर्दा छुटाउने चाहिँ हात मेरै हो फेरि
अब पार्टनरले अर्को कारखाना खोलिसक्नु भएको रहेछ है अनि त्यसमा हामीलाई नभनिकन खोल्नुभयो अनि त्यसमा अब उसकै केही काम गर्ने भनेर मैले चाहिँ हात जाम भनेर नि हिँडेको आफूले भनौँ न आफ्नो बिहेमा भएको सामान जति सबै धरौडी राखेर भने नि मलाई जाम भनेर लिएर हिँडेको त्यतिखेर चाहिँ मैले फेरि उहाँलाई निकै सहयोगी हुनुहुँदो रहेछ भनेको तपाईँहरूको बिहेको सामान चाहिँ धरौटी राखेर होइन अब आफै हामी गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँमा मलाई चाहिँ त्यही नै सोच उसले के गर्यो भने अब भन्नै भन्नु भएन उहाँले चाहिँ अब नभनेपछि मलाई चाहिँ उसले अब हामीलाई नभनिकन गरेपछि आफ्नो किन त्यहीँ बसिरहने भन्ने सोच भयो अब जाम भनेर नि त्यही दिन निस्केर हिँडेको एउटा मान्छे सफल हुनको लागि चाहिँ श्रीमतीको भूमिका चाहिँ कतिको हुँदो रहेछ होइन तपाईँको अब म गर्छु उसले पुऱ्याइदिएपछि त धेरै राम्रो हुन्छ तपाईँको ल गरौँ दुवैजना मिलेर गरौँ होइन अब हामीसँग बजेट पनि कम अब तपाईँ आम्दानीहरू पनि कम दुवैजना मिलेर गरौँ किनभने हामी आफू पनि सोफामा काम गर्छौँ होइन हामी आफू पनि दुईजना नि कामहरू मान्छे हो हामी साउजी भएर बस्दैनौँ पनि किनभने उसले पनि साथ दिए हुन्छ त्यो हुनाले आफूलाई झनै हौसला हुन्छ ओहो यो गरौँ अझै बढी जाउँ होइन सो सबैसँग उयो गर्नु पऱ्यो सेयर गर्नु पऱ्यो कुराहरू पनि त्यही नै हो तपाईँको धेरै हात हुन्छ तपाईँको जस मान्छेलाई बिगार्ने भत्काउने जस राम्रो बाटोमा ल्याउने भने क्या श्रीमतीले हो श्रीमती मलाई चाहिँ त्यो लाग्छ तपाईँको बिहा गर्नु भन्दा अगाडि त कुनै मान्छे नि सक्सेस हुँदैन होइन भयो भने आधा हुन्छ कोही काम गरिरहेको हुन्छ होइन अब बिहा गरेपछि चाहिँ नराम्रो भयो भने चाहिँ अब नराम्रै हुन्छ जस राम्रो मान्छे पऱ्यो दुःखमा भिजिया मान्छे पऱ्यो भने चाहिँ जस उसको पनि दुःख मिल्यो मेरो पनि दुःख मिल्यो नि त त्यही दुःख भयो जस काम गरौँ मिलेर काम गरौँ भन्ने कुरा चाहिँ रहन्छ तपाईँको तपाईँलाई अब एउटा क्वेसन अहिले धेरै मान्छेहरू चाहिँ श्रीमानले कमाउनुहुन्छ होइन ट्याक्क घरमा बस्ने खाने त्यस्तै फेसन गर्ने हिँड्ने चलन छ धेरै मान्छेको धेरै अब तपाईँ जस्तो मान्छे त धेरै कम हुनुहुन्छ के भन्नुहुन्छ एउटा सफल हुनलाई होइन के गर्नु पर्दो रहेछ श्रीमान श्रीमतीमा के हुनु सफल हुनलाई श्रीमतलाई नै श्रीमानलाई नै हात दिनुपर्छ त्यसमा अनि आफू घरमा बसेर काम हुँदैन होइन सँगसँगै काममा गइयो काम गरियो भने त पछि आफै बस्न पाइहालिन्छ नि होइन त्यही नै हो दुवैजना मिलेर हजुर दुवैजना मिलेरै गर्नुपर्छ त्यो काममा चाहिँ अहिले चाहिँ तपाईँहरूले सोफा सिटी होइन तपाईँहरूको सोफा सिटी फर्निचर यहाँ चाहिँ कस्तो कस्तो सोफाहरू भन्छ के भन्छ तपाईँ भनिदिनु सोफा भनेको 8,000 हाम्रो 1,00,000-1.5 लाखसम्मको सोफाहरू बन्छ अब कलरहरू आफूले चोइस गर्न पाउनु भयो त्यही नै हो जस्तो अब कोही मान्छे चाहिँ अब काठमाडौँमा त हुनुभएको त ठिकै छ होइन धेरै टाढाबाट चाहिँ अर्डर गर्नुभयो भने त्यहाँसम्म नि पुग्छ त्यहाँसम्म नै पुग्छ आउट अफ भ्यालीलाई डेलिभरी चार्ज कम लिएर डेलिभरी गर्न सक्छौँ सबैतिर पुर्याउनु सबै अरू के भन्छ सोफा बाहेक हाम्रो फ्याक्ट्री चाहिँ मेन सोफाकै हो हाम्रो दराज पलङहरू लोबेडहरू किचन ऱ्याकहरू फर्निचर आइटमको सम्पूर्ण सामानहरू हामी कहाँ पाइन्छ फर्निचर प्लस सोफा सोफा चाहिँ हाम्रो होलसेल हो फर्निचर चाहिँ हाम्रो होलसेल पनि हुन्छ प्लस रिटेल पनि भयो तपाईँहरूको यो फ्याक्ट्रीको अलिकति लोकेसन पनि भनिदिनु हाम्रो चाहिँ तपाईँ जडीबुटेर आउनु भएपछि तपाईँको पेप्सीकोलाको मनहरा पुल तपाईँको पेप्सीकोला कटेपछि सानो ठेमी जाने बाटोमा मनहरा पुल छ एउटा त्यसको साइडमा एउटा पुलिसको बिड छ त्यहीँ नजिक हाम्रो फ्याक्ट्री हो त्यहाँ आएर फोन गर्नुभयो भने हामी रिसिभ गर्छौँ कोही बेला तपाईँहरू बिचमा होइन यहाँ त एकदम मिलेको देखिन्छ बोलचाल बन्द भएको चाहिँ छ कि छैन यो 5 वर्षको बिचमा त्यो चाहिँ छैन फेरि झगडा भने कस्तो थाहा नै छैन हामीलाई होइन धेरैको मान्छेको त अहिले त झगडा परिरहन्छ नि त के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूलाई अब बुढाबुढी मिलेर काम गर्नु अब राम्रोसँग बस्यो भने पछिलाई सजिलो हो अहिले हामी झगडा गऱ्यो भने पछि अब बालबच्चालाई पनि सजिलो हुन्छ झगडा नगरिकन बस्यो भने पछि बालबच्चा हुर्काउनु पनि सजिलो हुन्छ बालबच्चाको मानसिकमा पनि तनाव पर्छ क्या बाबुआमा सधैँ झगडा गर्छन् हामी नि के गर्ने हो भन्ने हुन्छ नि त उहाँहरूलाई पनि बालबच्चालाई त्यही नै हो उहाँले भनेको कुरा साँचो हो त 5 वर्षको बिचमा तपाईँहरूको एक दिन पनि बोलचाल बन्द भएको छैन छैन तपाईँको बोलचालै बन्द छैन कि त यस्तो हुन्छ झगडाको रूप नै हुनु पऱ्यो न्यू नै हुनु पऱ्यो जाँड रक्सी केही खाइँदैन हामी ठिक नै छौँ कामै ध्यान हुन्छ जाँड रक्सी खाएर अलिकति झगडाको न्यू छ त्योबाट पनि पर्छ किनभने हामी टाइमै आउँछौँ टाइमै भनौँ न अब बाहिर छौँ भने नि फोन गर्छौँ अब फोन गरेपछि सजिलो पनि भयो होइन तपाईँको जाँड रक्सी खाएपछि नै हो न्यू हुने हामी त्यस्तो जाँड रक्सी जुवा तास भन्ने नै छैन हाम्रोमा यो त साँच्चै अचम्मको कुरा हो नि त 5 वर्ष बे गरेको भन्नुभयो अहिलेसम्म त्यस्तो ठाकठुक श्रीमान श्रीमतीमा केही छैन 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 तपाईँको यो ल्याऊ ऊ ल्याऊ चाहिँ भनिन्छ ल्याऊ भनिन्छ त्यो त अब स्वाभाविकले गर्न नि पऱ्यो न त त्यस्तो छैन तपाईँको ठ्याकठुक झगडै परेर हाना हान्छ भएन
हुन्छ तपाईँसँग रमाइलो कुराकानी भयो होइन अहिलेको टाइम चाहिँ कस्तो छ भने आफ्नै देशमा बसेर केही गर्न सकिँदैन भन्ने धेरै युवाहरूको सोच होइन युवतीहरूको विदेशतिर जाने छ केही कमाउनलाई तपाईँ चाहिँ के भन्नुहुन्छ एउटा सानो उमेरमै तपाईँहरूले नेपालमै राम्रो प्रगति गर्नुभएको छ तपाईँको के छ उहाँहरूलाई चाहिँ सुझाव उहाँहरूलाई चाहिँ सुझाव नेपालमै बसेर दुःख गर्नुहोस् सङ्घर्ष गर्नुहोस् नेपालमै सुन फल्छ सुन फल्छ तपाईँहरूले फलाएर देखाइसक्नु भयो तपाईँ के भन्नुहुन्छ नेपालमा बसेर नहुने भन्ने होइन अब तपाईँको सुरुदेखि नै मान्छेको लगाव कता छ होइन सुरुमै नराम्रो कुलातिर फस्यो भने त नेपालै बसेर पनि सम्भव छैन जति कमाइयो त्यति खर्च हुन्छ अब मान्छेको मानसिक पनि भर पर्छ म के गर्छु के गर्दैछु कसो गर्दैछु अब विदेशै जाने मान्छेको सोच हो भने नेपाललाई राम्रो पनि गर्दैनन् होइन अब हाम्रो चाहिँ सोच के हो भने तपाईँको विदेश जाने भएन नेपालमै बसेर केही गर्नुपर्छ नेपालमै बसेर बसेपछि परिवारको लागि पनि राम्रो हुन्छ सदाबहार नेपालमै बस्यो सेटल पनि भयो भने भइयो अब विदेश अहिले जानुहुन्छ अब दुई पाँच वर्ष बस्नुहुन्छ सेटल त हुनुहुन्छ तर नेपालमा आएर के व्यवसाय गर्ने होइन के गर्ने भने त्यो चाहिँ दोधार हुन्छ कि हाम्रो चाहिँ त्यो छैन किनभने हामी सुरुदेखि नै यसैमा जानियो यसैमा सिक्यो अब 11 वर्षको पिरियड छ हामी यसैमा गर्छौँ अब हाम्रो समय भनेको अधिकांश समय टाइम भनेको यसैमा हो हाम्रो सुख भने त्यो हो अब विदेश जाने हाम्रो सोच चाहिँ रहेन अब विदेश जाने युवाहरूलाई चाहिँ अब उहाँ सेटल हुनु जाने हो लाइफ स्टाइल चेन्ज गर्न जाने हो विदेश दुःख पनि गर्न जाने हो उहाँ विदेशैमा समय बिताउनुपर्छ भन्ने पनि छैन 5-7 वर्ष विदेश बसेर यहाँ आएर नेपालमा केही पनि गर्न सकिन्छ 2-4 वर्ष गाह्रो हुन्छ गाह्रो हुँदैन छोडिहाल्ने भन्ने पनि हुँदैन अथवा सङ्घर्ष धैर्यता सहनशील होइन त्यो सबैमा डिपेन्ड रहन्छ त्यति भएपछि त अवश्य सफल भइन्छ तपाईँको हुन्छ आज हामीसँग कुराकानी गरिदिनु भयो होइन तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार